साथीहरूलाई आज म मिमिक्रीको पार्ट 2 निकाल्दैछु। मिमिक्रीको पार्ट 1 हेरिदिएकोमा सबैलाई म धन्यवाद दिँदैछु। आज म 7 वटा मिमिक्री गर्दैछु। ल सुनौँ है। सुरुमा छ शेरबहादुर देउवा, हु वाज द फर्मर प्राइम मिनिस्टर अफ नेपाल। हामीले यसरी काम गर्नुपर्छ। ठुलो भएपछि हामी नेताहरू बन्न पर्छ। विकास नभए नेपाल केही हुँदैन। नेतालाई राम्रो काम गरेपछि भोट पनि मिल्नुपर्छ। भोट केमा? शेरबहादुर देउवामा। अब सकेको निको रक्षाको काकु, के भन्छ यो जमादूत? अलि राम्रो काम गर। अब नेपाली फेरी टेल्सको मान्छे, मैले त काम गरेर खानु पर्छ होला, साथीहरूको लागि पनि खाना खाए पनि ठुलो काम गर्नुपर्छ होला साथीहरू। अब आर्वक चाबुक चाबुक। अब नोबिता लेटेस्ट न्यू भर्जन, पेगो गुरी डुरेको डोरेमन तुम कहाँ हो मुझे बचाओ। अडिस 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 अडिस। अब पिकक। भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। बिलोरी भस्म। धन्यवाद।